अब ती पुण्यात्माहरूको शरीर छोडिसकेपछि प्राण बाहिर गइसकेपछि अब दाह विधिको यो सम्पूर्ण अध्यायमा दाह विधिको वर्णन गर्नुहुन्छ। दाह कस्तो किसिमले गर्नुपर्दछ, शरीरको दाह विधि, त्यसलाई नष्ट गर्ने विधि वर्णन गर्नुहुन्छ। गरुडजी प्रश्न गर्नुहुन्छ। प्रभु गरुडजी प्रश्न गर्नुहुन्छ, हे भगवान, हे प्रभु, पुण्यात्माहरूको शरीर दाहको विधि बताउँदछु। तिनकी स्त्री यदि सती जान चाहन्छन् भने त्यो सतीको विषयमा पनि महिमा आज्ञा गर्नुहोस्। र भगवान यस्ता गरुडजीका प्रश्नबाट भन्नुहुन्छ, हे गरुडजी ल सुन, म अर्धदेहिक क्रिया कर्मको बारेमा तिमीलाई बताउँदछु, जसलाई गरेर पुत्र पौत्र पौत्रादिहरू पितृ ऋणबाट तत्काल मुक्त हुन पुग्दछन्। जुन पुत्रले माता पिताको अन्त्येष्टि मरेपछि गरिने धार्मिक क्रियाहरूलाई अथवा त्यो कर्महरूलाई अन्त्येष्टि कर्म भनिन्छ। अन्त्येष्टि कर्म वा अर्धदेहिक क्रिया भनेर भनिन्छ। मरेपछि मृत पश्चात गरिने कर्मलाई, यी सम्पूर्णलाई अर्धदेहिक कर्म वा अन्त्येष्टि कर्म भनिन्छ। यो कर्मलाई जसले गरिदिएको छैन भने उसले माता पिताका नाममा करोडौँ दान गरे पनि त्यसको फल छैन, त्यसको कुनै पनि फल प्राप्ति छैन, त्यसको केही लाभ छैन। त्यसकारण माता पिताको अन्त्येष्टि कर्म अवश्य पनि गर्नुपर्दछ। त्यस छोरोलाई अग्निष्टोम यज्ञ भनेर बताइन्छ। अग्निष्टोम यज्ञ भनेको सम्पूर्ण यज्ञहरूभन्दा दुर्लभ किसिमको यज्ञ, जो अश्वमेध यज्ञ, अग्निष्टोम यज्ञ, यी अलि धेरै सालमा धेरै वर्षमा यदा कदा हुने यज्ञहरू हुन्। त्यस्ता किसिमका कोटिहोम भन्छौँ नि हामी, त्यस्तै किसिमका यज्ञहरू कसले लगाउन सक्छ र? त्यो धेरै कालमा हुने यज्ञहरू जस्तै उसलाई फल प्राप्त हुँदछ। जुन फल त्यही अन्त्येष्टि कर्म गरिदिनाले त्यो पुत्रलाई प्राप्त हुँदछ। त्यस बेला छोराले शोक छाड्नु पर्दछ, शोक गर्नु हुँदैन। अनि सम्पूर्ण इष्टमित्रका साथ आफ्नो पापको निवृत्तिको लागि कपाल खौरिनु पर्दछ। जीवनमा गरेका सम्पूर्ण पाप पुण्यहरूको लागि नष्ट होस् भनेर कपाल आदि त्यो खौरिनु पर्दछ। जसले माता पिताको मृत्युमा मुण्डन गराउँदैन भने त्यसलाई संसार सागरबाट तार्ने सन्तान कसरी मान्नु भन्नुहुन्छ। त्यस कारणले मुण्डन आवश्यकता छ। सम्पूर्ण जीवनमा गरेका पाप पुण्य नष्ट होस्, यो कर्मको लागि म योग्य छु भन्नको लागि उसले कपाल खौरिनु पर्ने हो र त्यो खौरिनु पर्दछ। त्यस कारणले भन्नुहुन्छ, नङ र काखीका रौँहरू इत्यादिलाई भने चाहे इच्छा छैन भने त्यसलाई नकाटे पनि दोष छैन। त्यसलाई छोडेर अन्त्य सम्पूर्ण मुण्डनहरू आवश्यकता छ। त्यसपछि बन्धु बान्धवहरू सहित भएर धौत वस्त्र लगाओस्। यहाँ विधि अलिकति फरक बताउँदै हुनुहुन्छ। यहाँ हाम्रो लोक चलनमा गरेको चलनभन्दा केही फरक छ। पूर्वका स्थानहरूमा तराई स्थानमा जानुभयो भने यहाँ बताएको जुन विधि छ त्यही विधि नै लागू हुन्छ। अब हाम्रो धर्म संस्कार अनुसार फरक एउटा त्यो नै छ, ठाउँले नै फरक छ। अर्को रीतिरिवाजमा पनि केही फरक छ। मैले अस्ति नै भनिसकेँ, आफ्नो परम्परामा उहाँहरूको छुट्टै छ विधि, हाम्रो अलिकति थोरै विधि फरक छ। त्यो भएर केही विधि चाहिँ यहाँ फरक छ। तर यहाँ ठ्याक्कै बताएको विधि तराईमा गरेको देख्न सक्छौँ हामीले। लास परिसकेपछि, शव भइसकेपछि, अब शव तयार छ भनेपछि जसले शव बोक्ने हो ती छोराहरूले धोती लगाएर सेतो वस्त्र धारण गरेर पिण्डदान गर्नुपर्छ। मृत्यु स्थानमा, मृत्यु जहाँ भएको छ त्यहीँ पिण्ड दिएर अनि लास उठाउँछन्। अब हाम्रो चाहिँ यहाँ हतारमा हुन्छ, सम्पूर्ण शोकावस्थामा हुन्छन् र त्यो नियमलाई देशकाल परिस्थिति अनुसार परिवर्तन भएको हो भनेर हामीले मान्नु पर्दछ। त्यस कारणले नोलङ्ग नियम कुलदेश धर्म भनेर धर्मशास्त्रको महान ग्रन्थले पनि बताएको छ। फेरि धर्मशास्त्रको निर्णय सिन्धु भनेको सम्पूर्ण निर्णय दिने ग्रन्थ हो र आन्निक सूत्रावली, निर्णय ग्रन्थ इत्यादिमा पनि नोलङ्ग नियम कुलदेश धर्म, कुलदेश र धर्म आचरणमा चलेको अनुसारको नीतिलाई परिवर्तन गर्नलाई सकिन्न है, त्यसको चाहिँ याद गर्नु भनेको छ। त्यस कारणले गर्दा आफ्नो गोठ मोठमा चलेको चलन अनुसारै गर्नुपर्ने हुनाले हामी आफ्नै चलन अनुसार रीतिरिवाज अनुसार कार्य गर्दै रहेका छौँ, हामी गरिरहन्छौँ। र यसले बताएको चाहिँ नि यहाँ यसैलाई श्रवण गर्नुहोला। यो ठ्याक्कै तराईमा चाहिँ कहीँ कहीँ देख्न सकिन्छ। सेतो वस्त्र लगाउनु, धोतीहरू लगाउनु, अनि तुरन्त जल ल्याएर सबलाई मृतकलाई स्नान गराउनु, नभए अभ्युक्षण गर्नु, अर्थात् जलले सकिन्छ नुहाइदिनु, सकिन्न भने जल छर्केर भयो नि त्यो शरीरलाई स्नान गराउनु, अनि गोपी चन्दन लगाइदिनु, माला लगाइदिनु, गङ्गाका माटाहरूले सिँगार्नु, सिँगार पटार गरिदिनु, माला पनि लगाइदिनु, सिँगार पटार गरेर त्यो सबलाई तयार भएपछि नयाँ वस्त्रले ढाक्नु पर्दछ। उसलाई नयाँ वस्त्रले सम्पूर्ण रूपमा ढाकिसकेपछि अपसभ्य भएर नाम गोत्रको उच्चारण गर्दै मृतकको नाम र गोत्र उच्चारण गरेर
दक्षिणासहित सङ्कल्प गरेर पिण्ड दिनुपर्दछ। अब मृत्यु स्थानमा शव नामले पिण्ड दिनुपर्छ। यी हामी सम्पूर्ण यहाँ बताएका पिण्डहरू चाहिँ चितामा सम्पूर्ण शरीर जरिसकेपछि हामीले एकैचोटि ती 6वटै पिण्ड एकैचोटि चिता पखालेर दिएर अनि आउँदछौँ। हामीले यो पिण्ड त दिन्छौँ तर चिता पखालेर एकैचोटि दिएर आउँदछौँ हामी। हाम्रो संस्कारमा चाहिँ यहाँको रीतिरिवाजमा चलन चल्तीमा त्यो रहेको छ। तर यसले चाहिँ प्रत्येक स्थानमा दिँदै जाऊ है भनेर बताएको छ। अब हामीले जहाँ मृत्यु स्थान भएको छ त्यसलाई शव नामले पिण्ड दिनुपर्दछ भन्नुहुन्छ। हे गरुडजी, भूमि र भूमिका अधिष्ठाती देवताहरू जसले गर्दा प्रसन्न हुनेछ। जहाँ पृथ्वीमा जहाँ शव परेको छ त्यस स्थानमा पिण्ड दिनाले ती पृथ्वीका माता र भूमिको अधिष्ठाती देवता पृथ्वी माता र सम्पूर्ण त्यहाँका देवताहरू र भूमि देवताहरू प्रसन्न हुनुहुनेछ। अनि उसलाई द्वार देशमा पान्थ नामले पिण्ड दिनुपर्दछ। द्वार देश भनेको घरको ढोका होइन। द्वार देश भनेको हाम्रो जग्गा वहाँ परस छ भने यो जग्गाभरिको चाहिँ हाम्रो पान्थ देश अर्थात् त्यो द्वार स्थान भनेको त्यहाँ भयो। अथवा आफ्नो क्षेत्र सीमाभन्दा पर क्षेत्रको सीमालाई द्वार देश अथवा पान्थ देश भनिन्छ। द्वार देश भन्नु पनि पान्थ देश भन्नु पनि एउटै हो। किन द्वार देशमा पान्थ नामले पिण्ड दिने हुनाले त्यसलाई पान्थ देश पनि भनिन्छ कसैले। त्यस कारणले दोस्रो पिण्ड दियो। यहाँ दोस्रो पिण्ड यसरी दिँदाखेरि भूत भएर दुर्गतिमा प्राप्त भएका प्राणीहरूले उसलाई बाधा दिँदैनन्। यहाँभन्दा अगाडि गएका जो दुर्गतिमा परेका छन् उनीहरूले उसलाई त्यो बाटो छेक्दैनन्। त्यस कारणले गर्दा यो दोस्रो पिण्ड दिनुपर्दछ। अनि घरका सम्पूर्ण बन्धु बान्धव वधु आदि स्त्रीहरूले पनि सबको पूजा गर्नु, प्रदक्षिणा गर्नु, घुम्नु। अनि यहाँभन्दा टाढा चाहिँ नि स्त्री जाति चाहिँ प्रायः जस्तो जाने धेरै कम रहेको छ। जो मुख्य स्त्री छ ऊ चाहिँ जान्नन् स्मशानसम्म, अरूलाई त निषेध छैन। जो स्त्री छ अब लोग्नेको स्वास्नीमा चाहिँ नि पत्नी चाहिँ यहाँभन्दा टाढा नजानु भन्ने धर्मशास्त्रको उल्लेख गरेको छ। तर अब आफ्नो आफ्नो संस्कारमा फरक पर्छ। त्यो मैले भनिहालेँ। त्यस भएर देशकाल र परिस्थिति अनुसार यो चलन पनि फरक हुँदछ। तराईमा आजभोलि सम्पूर्ण रूपमा स्त्री नै जान्छन् धेरै नै। आज यहाँ हाम्रो त बरु कम जान्छन्, उनीहरूको त झन् खोलामा टन्नै जाने चलन रहेको छ। त्यो ठाउँ अनुसारको फरक रहेको छ। अब यहाँ बताउनुहुन्छ यसरी दोस्रो पिण्ड दिइसकेपछि यसरी बन्धु बान्धवले सम्पूर्ण रूपमा प्रदक्षिणा गर्नु, नमस्कार गर्नु। अब माला आफूले के लगाइदिने हो त्यो लगाइदिएर प्रदक्षिणा गरेर सबलाई घुमिसकेपछि अनि पहिला चाहिँ सम्पूर्ण रूपले त्यही आफ्नो सन्तानले उठाउनु सबलाई। जस्तो पुत्रले अथवा पौत्रले कसले कर्म गर्ने हो, कर्ताले पहिला उठाउनु र अन्य बन्धु बान्धवहरूले काँध दिएर त्यसलाई श्मशानसम्म लैजानु। अनि श्मशानमा लाँदाखेरि पनि यहाँ बताउनुहुन्छ जुन सन्तानले जुन छोराले आफ्नो पितालाई काँधमा बोकेर श्मशानमा लैजान्छ भने पाइदै पछि त्यसले अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुँदछ। त्यस कारणले पिताद्वारा सदा पालन पोषण गरिएको त्यो पुत्र, पिताद्वारा पालिएका ती सन्तानद्वारा आफ्नो काँधमा बोकेर ती माता पिताको शवलाई आफूले पीठमा बोकेर लैजान्छ भने त्यो सम्पूर्ण रूपमा पिता माताको देहलाई त्यसले लगेपछि तत्काल पितृऋणबाट ऊ मुक्त हुन पुग्दछ। उसलाई पितृऋण त्यतिखेरै छोड्दछ। अनि फेरि श्मशानको आधा बाटोमा पुगेपछि त्यहाँ भूमिलाई बढार्नु, केही सफा गर्नु अनि अभिक्षण गर्नु अर्थात् जल छर्किनुपर्छ। सबलाई त्यहाँ एक ठाउँमा राख्नुपर्छ। विश्राम स्थान भनिन्छ यसलाई, जहाँ बिचौँ स्थानमा गर्ने भनेर बताएको छ। त्यहाँ केही बेर राखेर अनि त्यहाँ एउटा पिण्ड दिनुपर्दछ। भूत नामक प्रेतलाई पिण्ड दिनुपर्दछ त्यहाँ भूत नामले। यसरी अब 3टा पिण्ड यहाँसम्म भए। 3टा पिण्ड दिएर यहाँ यसरी पिण्ड दिनाले भूत नामको पिण्ड दिनाले राक्षस पिशाच भूत प्रेत इत्यादि सम्पूर्ण दिशामा भएका जो रहेका भूत प्रेतहरू छन् यिनीहरूले देहलाई कुनै रूपमा पनि त्यसलाई अशुद्धि गर्दैनन् अर्थात् तिनीहरूले रोक्दैनन् र त्यो बाटोहरू छेक्दैनन् र भूत भएर दुर्गतिमा परेकालाई त्यस्तो हुँदैन भनेर भन्नुहुन्छ। त्यसपछि अब सबलाई फेरि उठाएर अनि लैजानु। अनि जहाँ श्मशानमा पुगिन्छ श्मशानमा पुगेपछि उत्तरतिर शिर पारेर राख्नु, सबलाई उत्तरतिर टाउको फर्काएर राख्नु र अनि त्यसपछि नसुत्नु उत्तर सिरान गरेर भनेको कारण के हो त? यही हो। त्यसकारण उत्तर सिरान निषेध गरिएको छ। उत्तर सिरान कहिले पनि जिन्दगीमा भुलेर पनि नसुत्नु। घरमा छ भने पूर्व र दक्षिण सिरान राम्रो छ। परदेशमा छ घरभन्दा बाहिर छ भने पश्चिम सिरान पनि गर्न सकिन्छ। किनभने घरमा चाँडै आइन्छ, पश्चिम सिरान गऱ्यो भने चाँडै भेट हुन्छ घरका परिवारसँग। त्यही भएर परदेशमा चाहिँ पश्चिम सिरान गरेर सुत्नलाई योग्य रहेको छ। अब धेरै सम्पत्ति मात्र चाहनाले आफ्नो यश वैभव चाहनेले दक्षिण सिरान गरेर सुत्छन्। विद्या पनि होस् मलाई, बुद्धि पनि राम्रै होस् र धन सम्पत्ति नि सम्पूर्ण श्रीलक्ष्मीले पनि ठिकै हिसाबले सबै कुरा बराबरमा होस् भन्नेले पूर्व सिरान गरेर सुत्छन्। बच्चा बच्चीहरूलाई पूर्व सिरान गर्नु राम्रो रहेको छ।
त्यसकारणले पूर्व दिशाको सिरान पढ्ने विद्यार्थीले पूर्व सिरान नै हुनुपर्छ, अन्य सिरान निषेधित गरिएको छ पढ्ने बच्चालाई। यो चाहिँ स्वयंको विभिन्न किसिमका ज्योतिषीय शास्त्रमा गणना गरिएको छ। अब सबलाई यसरी उत्तर दिशा फर्काएर राख्नु, श्मशानमा लगेपछि अनि देहदाहको निमित्त त्यहाँ स्थानलाई शुद्धि गर्नुपर्दछ, त्यसलाई भूमिलाई बडार कुडार लिपपोत के गर्ने हो त्यो सम्पूर्ण गरिसकेपछि त्यहाँ वेदी निर्माण गर्नुपर्छ। हामीले घरमा जसरी अग्नि स्थापना गर्दछौँ, कुनै हवन गर्दा, तुलसीको हवन गर्दा जसरी वेदी निर्माण गरेर रेखीपाती गरेर सम्पूर्ण मिलाउँदछौँ, त्यही विधिले गर भनेको छ। अब शोकमा भएको कारणले यो गर्ने सम्भव त छैन, त्यहाँ विभिन्न किसिमको त्यो अवस्था सिर्जना नहुने हुनाले एउटै कर्म गर्दछौँ। के कर्म? अग्निलाई आह्वान चाहिँ गर्दछौँ त्यही नामले र अग्निको पूजन चाहिँ गरेर हे अग्निदेव हजुरले यो लासलाई लैजानु पर्यो, हामीले यो प्रार्थना मात्र गर्दछौँ। अब यसका विधि अनुसारको त त्यहाँ हुँदैन। यहाँले बताउनुहुन्छ भगवानले अग्नि संस्कार गर्नुपर्दछ। अग्नि स्थापनाको विधिले अनामिका र अङ्गुष्ठा यसरी चाहिँ नि तीनवटा धर्का तानेर माटो टिपेर कोट्याएर फालेर सुरोले सम्पूर्ण रूपमा कर्म गरेर गइजा भनेर भनेको छ। अब त्यो शोकावस्थामा त्यो सम्भव हुँदैन कहिले पनि। र त्यो गरिसकेपछि अग्निस्थापना विधिले पढिसकेपछि क्रव्याद नामको अग्नि त्यहाँ रहँदछ। त्यो चितामा रहने अग्निको नाम हो क्रव्याद। नाम फरक फरक रहेको छ, विभिन्न किसिमका नाम अग्निको कर्म र संस्कार पछि फरक रहेको छ। जुन अग्नि स्थापना गर्दाखेरि हामीले पूजा गर्दाखेरि स्वस्ति शान्तिको लागि अर्कै नाम हुन्छ अग्निको, यहाँ चितामा अग्निको नाम अर्कै हुँदछ। जे कर्म गरिन्छ त्यो कर्म गर्दाखेरिको अग्निश्च भरतो नाम गर्भाधाने विधियते, गर्भाधान भरत नामको अग्नि हुन्छ। विभिन्न किसिमका यस्ता अग्निका नाम छुट्टै छुट्टै रहेको छ। यहाँ क्रव्याद नामको अग्निदेवलाई बोलाएर उहाँको पूजा अर्चना गरेर लोमभ्य स्वाहा मन्त्रले हवन गरिसकेपछि अग्निको प्रार्थना गर्नुपर्छ। हे अग्निदेव हजुर तपाईँ भूतहरूलाई धारण गर्ने हुनुहुन्छ। समस्त चराचर भूतहरू अग्नि बिना बाँच्न सक्दैनन्। बिना अग्निले को बाँच्ने? जठराग्नि नभए को बाँच्ने? भित्र त जठराग्नि त छ नि, एउटा अग्नि त बलेको छ, शरीरभित्रै बलेको छ, बाहिर नदेखे पनि भित्रको अग्नि त बलेकै छ। सम्पूर्ण भूतलाई धारण गर्ने जसले त्यो अग्नि बिना प्राणी भूत रूपमा बाँच्न सक्दैन, ती भूतहरू बाँच्नै सक्दैनन्। जसलाई धारण गर्ने हुनुहुन्छ हजुर अग्निदेव हुनुहुन्छ। हजुरलाई म प्रार्थना गर्दछु हजुरले धारण गर्नुभएका सम्पूर्ण भूतहरूलाई पालन गर्ने जगतको साक्षी कारण रूपी हजुर हुनुहुन्छ। हे अग्निदेव संसारमा निवास गरिरहेको यो प्राणी आज मर्यो, त्यस कारणले गर्दा हे अग्निदेव यसलाई तपाईँ अब वैकुण्ठ धाममा लैजानु हो। तपाईँलाई त्यसै कारणले मैले यहाँ बोलाएको हुँ र यसलाई पनि सँगै लिएर जानुहोस् भनेर अग्निदेवलाई बोलाउनु, प्रार्थना गर्नु। अनि यसरी अग्निको प्रार्थना गरिसकेपछि चन्दन तुलसी पत्र आदि विभिन्न किसिमका ठुला ठुला तुलसीका काठहरू, चन्दनका काठहरू र पिपलका दाउराहरूले चिता बनाउनु। अब जे स्थानमा मिल्दछ त्यही अनुसारको चिता स्थापना गर्नु। चिता बनाउँदा पनि अग्नि स्थापनाकै विधि त हो, तर चिता बनाउँदा अलिकति थोरै मात्र फरक छ। हामीले देख्दछौँ घरमा पण्डितजी आउनुहुन्छ, अब तुलसीको मठमा हवन गर्ने भनेको छ, पण्डितजीलाई बोलायो अथवा स्वस्ति शान्ति गर्ने भनेको छ, घरमा आउनुभयो हवन स्थापना गरियो। त्यसको दाउरा पञ्चत्रिणी तथा त्रिणी पुनः पञ्चविधान यो नै सकारेत 40वटा 39वटा टुक्रा खपत हुँदछन्। त्यसमा पहिला 5-5वटाको पूर्व पश्चिम गरेर राखेपछि अनि उत्तर दक्षिण गर्दै माथि माथि बढ्दै आउँदछ नियम अनुसार। अब त्यही नै क्रमले चिता बनाउन पर्यो भने पहिलो चाहिँ राखेको 5वटालाई उत्तर दक्षिण गरेर राखिदिनुहोस्, ठ्याक्कै सोला भयो, चिता भयो। फरक केही छैन, एउटै विधि हो, तर अलिकति थोरै मात्र फरक गर्ने चलन रहेको छ। हाम्रो संस्कारमा त्यही चलेको छ। अनि भन्नुहुन्छ हे पक्षीराज गरुडजी यसरी त्यहाँ चिता बनिसकेपछि मुर्दालाई चितामा राख्नु पर्दछ र चितालाई माथि मुर्दालाई राखिसकेपछि त्यहाँ चितामा एउटा पिण्ड दिनु र मुर्दाको हातमा अर्को पिण्ड दिनु पर्दछ। त्यहाँ 2 पिण्ड प्रेत नामले दिनु पर्दछ। प्रेतत्वको आविर्भाव चितामा राख्नले हुन्छ। अघिसम्म प्रेत नामले पिण्ड दिएन, अब प्रेत नामले पिण्ड किन दिएको भनेर स्पष्ट गर्नुहुन्छ। यहाँ प्रेत चाहिँ त्यहाँ प्रेतत्वको आविर्भाव अथवा उत्पत्ति जब शरीरलाई चितामा राखिन्छ अनि उसमाथि प्रेतत्वको आविर्भाव हुन्छ, प्रेतत्वमा प्राप्त हुँदछ, त्यो प्रेत बन्दछ। त्यहाँभन्दा अगाडि प्रेत बनिसकेको हुँदैन। त्यस कारणले गर्दा एउटा हातमा पिण्ड मुर्दाको हातमा र अर्को चितामा यसरी पिण्ड दिएपछि अनि 5वटा पिण्ड हुँदछ यहाँसम्म। अघि 3वटा बाटासम्म दियो, अब यसरी 5वटा पिण्ड भनेर बताएको छ। कसैले प्रेत भन्दछन्, कसैले साधक भन्दछन्।
कसैले जीव भन्दछन्। यो सम्पूर्ण आफ्नो संस्कार अनुसार फरक फरक रहेको छ। आखिरी जीव भने पनि, साधक भने पनि, प्रेत भने पनि सम्पूर्ण भनेको एउटै हो। त्यसको नाम चाहिँ फरक फरक पर्यायवाची शब्द हो। तर सम्पूर्ण प्रेत कार्य सपिण्डी नभएसम्म यही प्रेत शब्द उच्चारण गरेर सम्पूर्ण वस्तुहरू कर्म गर्नुपर्दछ भनेर बताएको छ। अब यसरी 5 पिण्ड दिइसकेपछि अनि सब डढाउन योग्य हुन्छ। त्यो शरीर डढाउन र वा त्यो गाड्न अथवा आफ्नो संस्कार अनुसारको कर्म गर्नको लागि योग्य हुन्छ, नत्र भने योग्य हुँदैन। यति 5वटा पिण्ड नदिनाले राक्षस आदिले आहित गर्दछन् र उसलाई दुःख पर्दछ। त्यस कारणले गर्दा प्रेतलाई उद्धारको लागि 5 पिण्ड दिएर होम गरेको अग्निमा घाँस हालेर अनि बालेर अनि अग्नि संस्कारद्वारा यो सम्पूर्ण गरेपछि घाँस हालेर बालेर अनि चितामा अग्नि दिनुपर्दछ। अब छोरोले अथवा कसले दिने हो त्यो परिक्रमा गरी नियमअनुसारको त्यहाँ अग्नि लगाइदिनु पर्दछ। तर हे गरुडजी, यदि पञ्चक छैन भने सिधै जलाउन मिल्दछ। पञ्चक छ भने केही विधि अपनाउनु पर्दछ। सिधै अहिले बताएको अनुसार गएर सिधै चितामा लास राखेर यसरी जलाउन पाइँदैन। त्यसको विधि पुरा गर्नुपर्दछ। पञ्चक भनेको के हो भनेर बताउनुहुन्छ यहाँ। किनकि जो पञ्चकमा मर्दछ त्यसले सद्गति पाउँदैन। फेरि पञ्चकमा दाह कर्म गर्नु हुँदैन। गरेदेखि अर्को व्यक्तिको मरण हुँदछ। दाह त गर्ने, तर विधिपूर्वक दाह गरेन भने अर्को व्यक्तिको मरण हुन सक्दछ। त्यस कारणले पञ्चकको दाह विधिपूर्वक गर्नुपर्छ। आदिमा आधा धनिष्ठा नक्षत्रदेखि रेवती नक्षत्र पर्यन्त 5 नक्षत्रमा पञ्चक भनेर बताइन्छ। जसको दाह गर्यो उसलाई हानि गर्दछ र उसका बन्धु बान्धव परिवार कुल कुलायनमा पनि त्यसले बाधा पुर्याउँदछ। पञ्चक पर्यो भने आधा धनिष्ठा भनेको धनिष्ठा, शतविषा, पूर्वभाद्रा, उत्तरभाद्रा, रेवती 5वटा नक्षत्र रहेका छन्। एउटा नक्षत्रमा 4वटा अक्षर युक्त हुँदछ। अब ज्योतिष पढेका ज्ञान भएकालाई ज्ञात हुन्छ। यो जम्मा संख्यामा एउटा नक्षत्रमा 4वटा अक्षर हुँदछन् र तिनै 4वटा अक्षरबाट नामाकरण संस्कार पनि हुँदछ। एउटा नक्षत्रबाट राशि कुन हो भनेर पत्ता लगाउनको लागि त्यही हेरिन्छ। त्यही नक्षत्र हेर्नु र राशि पत्ता लगाउनु। यहाँ त्यही चन्द्रमाको नक्षत्र अर्थात् चन्द्रमाको राशि र नक्षत्रको आधारमा गरिन्छ। लगभग मीन राशिका अंशादिहरू पर्दछन् धेरै जस्तो, र थोरै कुम्भ राशिलाई पनि भेट्दछ। थोरै कुम्भ राशि र मीन राशिमा चन्द्रमा रहेको अवस्थामा यो रहन्छ। 18वटा अक्षरले युक्त हुन्छ। आधा धनिष्ठा नक्षत्रमा 2टा पाउ हुन्छ। अरू 4 अक्षरले 4 चौको 16, 16 2ले 18वटा अक्षर। जब यसरी पञ्चकमा कोही मर्दछ, 5वटा नक्षत्रभित्र मर्दछ भने दाह गर्नु हुँदैन। त्यो शान्ति गरेर मात्र गर्नुपर्छ। यो नक्षत्रमा जसले मर्दछ त्यसमा घरमा हानि हुँदछ। पुत्रमा वा सौगत्री वा आफ्नो बन्धु बान्धवमा पनि कुनै विघ्न बाधा हुँदछ। नभएदेखि पशुहरूमा पनि जान्छ भनेर बताएको छ। त्यस कारणले गर्दा 5वटा नै लान्छ भन्ने पनि हाम्रो चलनमा रहेको छ। पञ्चक पर्यो भने 5वटै तान्छ है, दाह गर्नु हुँदैन भन्छौँ नि हामी। त्यस कारणले गर्दा त्यही विधि अपनाएर मात्र गर हे गरुडजी भन्नुहुन्छ। अथवा नक्षत्रको मध्यमा नै विधिपूर्वक दाह कर्म हुन्छ भने सम्पूर्ण दोषको शान्तिको विधि पनि बताउँदछु। ल सुन हे गरुडजी। अब नक्षत्रकै बीचमा भनेको अब कोही रेवती नक्षत्रमा परेर त बित्यो, मर्यो। अब केही समय बाँकी छ, 1 घण्टा 1.5 घण्टामा नक्षत्र पार हुँदैछ भने अब त्यो पञ्चकलाई छलेर पछाडि मात्र दाह कर्म गर्यो भने त्यो सम्पूर्ण विधि गर्नु पर्दैन। 12औँको दिन सपिण्डी द्वादशको दिन केही दान गर्दै पुग्दछ। अरू त्यो पुत्ला सुत्ला बनाउनु पर्दैन। त्यस कारणले 1 घण्टा कुर्न मिल्छ र त्यो पञ्चक जान्छ भने पञ्चक छुटाएर मात्र दाह कर्म गर्दछ। अब कोही लास पर्न त पर्यो, पञ्चक सुरु त भएको थिएन, तर अब घाटमा पुर्याउँदा अथवा श्मशानमा जलाउने अवस्थामा पञ्चक छोइसकेको छ भने फेरि पुत्ला पनि बनाउनु पर्यो, शान्ति कर्म पनि गर्नु पर्यो। त्यस्तो विधि रहेको छ। त्यस कारणले पञ्चक छुट्छ भने चाहिँ पञ्चकको मध्यमा दाह हुँदछ भने सम्पूर्ण कर्म गर्नुपर्छ। नत्र पञ्चक सकिसकेको छ, दाह कर्म पञ्चक छोडेर गरिन्छ भने त्यसको चाहिँ शान्ति विधि मात्र गरे पुग्दछ भनेर धर्मशास्त्रमा बताएको छ। यहाँ त्यही भन्नुहुन्छ हे गरुडजी। दाह गर्ने बेलामा त्यस मृतकका नजिकै 5वटा पुत्ला बनाउनु पर्दछ। के को? कुशको बनाउनु अथवा शमीका पातको पुत्ला बनाउनु पर्दछ। त्यसलाई विभिन्न किसिमका पिठोहरूले लेपेर मानव आकृति जस्तो शरीर रहेको छ त्यस्तै किसिमको पुत्ला बनाउनु पर्दछ। ती पुत्लाहरूलाई विभिन्न किसिमका मन्त्रहरूद्वारा पढेर शुद्ध पारेपछि सुवर्ण दान इत्यादि गरेर प्रेता जयत नर इन्द्रो बह भन्ने मन्त्रद्वारा सम्पुटित हवन गरिसकेपछि पुत्लाहरू र शरीर एकै ठाउँमा राखेर दाह गर्नुपर्छ। ती 5वटा पुत्लाहरूलाई क्रमशः शरीरकै भागमा राख्नु पर्दछ।
एउटा राख्नुपर्छ आँखाका बीचको स्थानमा, अनि घाँटीको दुईटा हत्केलाको बीचमा हृदयमा, अनि घुँडाको स्थानमा र पैतालामा, यो सम्पूर्ण स्थानमा शरीरमै बाँडेर ती पुत्ला 5 वटा स्थापित गरेर अनि त्यो पुत्ला र शरीर साथैमा दाह गर्नुपर्दछ। त्यो पञ्चकको दाह विधि यस्तो रहेको छ। अनि पञ्चक शान्तिको विधि पनि गर्नुपर्दछ। 5 नक्षत्रको दोषको शान्तिका लागि नक्षत्र क्रमले द्वादश अर्थात् 12औँको दिनमा सपिण्डीको दिन पूजा गरेर हवन गरिसकेपछि तिलपात्र, तिलको भाँडो, सुन, चाँदी, रत्न र घिउले भरिएका काँसका पात्रहरू, यी 5 थरी नै यस्ता चिजहरू दान गरेर शान्ति गर्नुपर्दछ। यस किसिमले शान्तिको विधान पुरा गरेर जसको दाह गर्दछ भने त्यसलाई कुनै विघ्न बाधा हुँदैन, प्रेतले पनि सद्गतिमा प्राप्त हुँदछ। अब पञ्चक दाहको विधि पनि सकियो। अब यहाँ उपरान्त बताउनुहुन्छ कोही सती जान चाहन्छन् भने त्यो सतीको बारेमा पनि म बताउँछु। ल सुन, तिमीले प्रश्न गरेका थियौ गरुडजी, सतीको विषयमा त बताउँछु भन्नुहुन्छ, तर अब अहिले हामीले सतीको विषयमा बताउनलाई निषेधित गरेको छ। हाम्रो कानुनले दिँदैन, हामीले धेरै बोल्न मिल्दैन। त्यस कारणले गर्दा सतीको संक्षिप्त म प्रक्रिया मात्र बताउँछु। सती कसलाई भन्ने भनेर पछिल्लो अध्यायमा भन्नुहुन्छ, जसले शरीर दाह गरेर जान्छ, पति मरेको 10 दिनभित्र कुनै स्त्री आगोमा डढेर मर्दछिन् भने त्यसलाई सती भनेको छ, अथवा चितामै सँगै जान्छन् भने त्यसलाई पनि सती भनेको छ। अब यो सती चाहिँ सती होइन, जसले सम्पूर्ण रूपमा चाहिँ आफ्नो धर्म कर्म संस्कारमा बसेर ती पतिको काज क्रिया र सम्पूर्ण श्रद्धादि वस्तुहरू गर्दछिन् भने त्यो परम उच्चको सती चाहिँ मैले त्यसलाई भन्छु है भन्नुहुन्छ अघिल्लो अध्यायमा भगवानले। अब कसलाई सती मान्ने? त्यस कारणले सतीको विषयमा यहाँ अलिकति शास्त्रले नै उचित निर्णय गर्न सकेको छैन, त कानुनले पनि निषेध गरिसकेको छ। सती यदि जान चाहन्छन् भने पहिला स्नान गर्नु, सम्पूर्ण रूपमा 16 श्रृङ्गारले युक्त हुनु, आफ्नो विवाह गर्दाखेरि जस्ता गरगहना, सिन्दुर, चुरा, पोते जस्तो लगाइन्छ त्यस्ता किसिमका 16 श्रृङ्गारले युक्त हुनु। स्नान गरिसकेपछि सम्पूर्ण रूपमा सिँगारिसकेपछि आफ्ना मान्यजनहरूको आशीर्वाद लिनु। गुरु, माता, पिता, सासू, ससुरा को हुनुहुन्छ, आफूले मान्नुपर्ने सम्पूर्ण मान्यजनको आशीर्वाद लिइसकेपछि अनि त्यहाँबाट हिँड्नु, भगवानको मन्दिरमा जानु, विष्णु भगवानका मन्दिरमा सरासर गइसकेपछि सम्पूर्ण आफूले लगाएका अघि सिँगार पटार गरेका गरगहनाहरू सम्पूर्ण रूपमा त्यो त्यागिदिनु, भगवानलाई खोलेर अर्पण गरिदिनु, लज्जा मोह सम्पूर्ण रूपमा नष्ट गर्नु। आफू सर्वाङ्ग जस्तो आइएको छ जन्मदा त्यस्तै किसिमको भएर त्यहाँबाट लाज मोह सम्पूर्ण छेकिसकेपछि एउटा श्रीफल नरिवल हातमा लिनु भन्नुहुन्छ। अनि आफ्नो अत्यन्त प्रिय अत्यन्त मिल्ने साथीलाई बोलाउनु, त्यो पनि आफ्नो सखीलाई बोलाउनु भनेको छ। त्यहाँ पुरुषहरूको अधिकार छैन कोही पनि जाने। चिता स्थानमा लगेर जब शव राखिन्छ पतिको भने त्यहाँ पुरुषहरूको अधिकार छैन। त्यहाँ केवल ती नारी जो जान चाहन्छन् सती, तिनी र आफ्नो अत्यन्त प्रिय सखी मात्र जानु। श्रीफल लिएर यसरी गइसकेपछि त्यहाँ भगवान सूर्य नारायणलाई पहिला नमस्कार गर्नु, ढोग्नु र चितालाई 7 परिक्रमा गरेर चितामाथि आफू उक्लिएर जो मरेका पतिलाई आफ्नो काखमा लिएर आफ्नो काखमा सुताउनु, दाहिने काखमा, अनि हातमा लिएको नरिवललाई तिनै सखीलाई समर्पण गरिदिनु। हे सखी, अब चितामा आगो लगाइदेऊ भनेर आदेश दिनु र त्यो श्रीफल नरिवल दिएर आदेश दिनु। यस्ता किसिमले जो सती गएकी छिन् तिनीहरूको दिव्य गति प्राप्त हुन्छ र तिनीहरूको पुनर्मिलन पनि हुन्छ भनेर यहाँ बताएको छ। यसलाई मैले संक्षिप्तमा भने, यहाँभन्दा धेरै बोल्ने अधिकार पनि रहेको छैन। अब सती प्रथाको विषयमा यो बताइएको कुरा मात्र हो। यदि कोही गर्भिणी छ भने सती जान निषेध पनि गरिएको छ। यहाँ भन्नुभएको छ जो सती गर्भिणी छिन् भने तर जान पाउँदिनन् उनी, त्यसलाई पनि निषेध गरेको छ। तिनलाई बालकलाई जन्म दिएर पालन पोषण गरेर तिनी आफै सती हुँदछिन्, त्यसको विषयमा पनि लेखिएको छ। यहाँ सती प्रथाको यति विषयमा वर्णन गर्नुहुन्छ र भन्नुहुन्छ, हे पक्षीराज गरुडजी, त्यसपछि चिता स्थानमा दूध छर्केर जलले चिताको अग्निहरू सिञ्चित गर्नु। पहिला सम्पूर्ण रूपमा मुर्दा शरीर आधा अब जल्दछ भने, अब गृहस्थी हो भने उसको मस्तक फोरिदिनु पर्दछ भन्नुहुन्छ ब्रह्मरन्ध्र। अब यसरी जो सती जान चाहन्छन् सतीको विधिले दाह गर्नु पर्दछ। अब सती पनि जान चाहन्नन्, अब पञ्चक पनि छैन भने शरीर त त्यसै डढाउन सुरु गरिसक्यो। अब शरीर जलेर आधा भयो, आधा भइसकेपछि ती शरीरहरूका सम्पूर्ण रूपमा भागहरू डढ्न थालिसकेपछि अनि ब्रह्मरन्ध्र भनेको तालु स्थान चाहिँ आधा डढेपछि त्यो तालुलाई केही काठले, गृहस्थ भने काठले हानेर फुटाइदिनु।
अनि कोही सन्यासी छ, श्रीपादहरू छन्, त्यस्ता किसिमका कोही गृहस्थभन्दा बाहिरका छन् भने तिनीहरू सन्यासी छन् भने श्रीफल नरिवलले हानेर फुटाइदिनु। कारण त्यहाँ रहेको छ, जहाँ जीवात्माको स्थान बाहिर निक्लिने ब्रह्मरन्ध्र तालु परमात्मामा मिलन हुने स्थान रहेको छ, त्यस्तो ब्रह्मलोकलाई खोरिदिनाले तिनीहरूले सम्पूर्ण रूपमा ब्रह्मरन्ध्र फोर्नाले तिनीहरूले दिव्य गति प्राप्त हुँदछन्। अनि यहाँ केही प्रार्थना पनि गर भन्नुहुन्छ। हे गरुडजी, त्यहाँ तिल मिसिएको घिउको आहुति दिनु पर्दछ, अग्निलाई फेरि केही हवन गर्नु पर्दछ र अनि यहाँ चाहिँ अनि प्रार्थना गर्ने मन्त्र बताउनुहुन्छ। हे अग्निदेव, हजुरको आविर्भाव यसै निम्ति भएको हो। यो जीव स्वर्गलोकमा त्यो गोलोक धाममा जानको लागि पुनः तपाईँसित फेरि उत्पन्न हुन आइरहेको छ। यो मैले घिउ मिश्रित, यो तिल मिश्रित आहुति दिइरहेको छु। हे अग्निदेव, अझै चाँडै छिटै बोलेर यसलाई सँगै लिएर जानुहोस्। यस्ता किसिमले प्रार्थना गरेर अनि बेसरी रोस् भन्नुहुन्छ। यसरी घिउ तिलले हवन गरिसकेपछि उसलाई रुने अधिकार आउँदछ। यहाँ रोस्, जसले गर्दा उसलाई, मृतकलाई अत्यन्त सुख प्राप्ति होस्। त्यस कारणले गर्दा आँसु काटेर यतिखेर रुनु भन्नुहुन्छ। पोलिसकेपछि, शरीर डढिसकेपछि पहिला स्त्रीहरूले स्नान गर्नुपर्दछ। स्त्रीहरूले स्नान गर्नुपर्दछ अनि मात्र पुरुषहरूले स्नान गर्नुपर्दछ। अब यहाँ शरीर डढिसकेपछि हामी सिधै गर्दछौँ। अघि मैले भने दुध सिञ्चित गरेर अस्थिहरू लिनु भनेर भने, अस्तु हामी त त्यतिखेरै लिँदछौँ। तर यहाँ चाहिँ अलिक पछाडि संस्कार पनि बताएको छ। तर हामी त चिता पखाल्नु अगाडि नै त्यो अस्तु लिएर अस्तुको संस्कार गरेर अस्थि सञ्चित श्राद्ध चाहिँ चौथो चारौँ दिनमा गर्दछौँ। यो पुस्तकले पनि 3 दिन, 4 दिन, 2 दिन अथवा जुन दिनमा 3 दिन वा 2 दिन अथवा 4 दिनमा गरोस् नै भनेको छ। तर अस्तुहरू पनि त्यही दिन उठाउनु भनेको चाहिँ त्यो त सम्भवै हुँदैन। उही दिन चिता अर्को आइसकेको हुन्छ, लास्ट कहाँ चितामा त्यो अस्तु 4 दिनसम्म कसले राख्न दिन्छ त्यहाँ। त्यस भएर अस्तु हामी उही दिनै विसर्जन गरेर आइसक्छौँ, गङ्गामा प्रवाहित गरिसकेका हुन्छौँ। तर यही सम्पूर्ण रूपमा यहाँको कुरा पछाडि फेरि बताउनु हुनेछ। यसरी सम्पूर्ण रूपमा शरीर डढेपछि पहिला स्त्रीहरूले खल्को हाल्ने भन्छौँ हामी, जसलाई खल्को हाल्ने भनेको पहिला शरीर आधा डढिसकेपछि अब नुहाउने बेला भयो कि भएन भनेर भन्दछौँ। स्त्रीहरूले पहिला नुहाउनु र पुरुषहरूले पछि नुहाउनु पर्दछ। अनि सम्पूर्ण रूपमा स्नान गरिसकेपछि नाम गोत्र उच्चारण गरेर, अब थाहा छ भने नाम, न्वारानको नाम, थाहा छैन भने बोलाउने नाम, गोत्र थाहा भए अति उत्तम, थाहा छैन भने पनि यथा नाम यथा गोत्र भनेर अञ्जुली दिने गरिन्छ। त्यो अञ्जली दान गर्नुपर्छ। हामी 36 अञ्जुली दिन्छौँ होला सायद, हाम्रो चलनमा यहाँ के चलेको छ मलाई पनि त्यति थाहा छैन, म संस्कारमा धेरै पर्दिनँ यसमा। त्यस कारणले गर्दाखेरि जो ढुङ्गा एउटा अथवा केहीमा स्नान भनेको त्यतिखेर वस्त्र फेरेर चाहिँ नि अञ्जली दिन निषेध गरिएको छ। यो कुर्म पुराणमा पनि बताएको छ। जहाँ शरीर वस्त्रसहित स्नान गरिन्छ र त्यही चिसा लुगा सहितको जल दिनु पर्दछ। वस्त्र फेरेर जलदान हुँदैन कहिले पनि। सचैले स्नान गरेपछि अनि त्यही चिसा कपडा सहित त्यो प्रेतको नाममा, त्यो मृतकको नाममा जलदान गर्नु पर्दछ। यसरी जलदान चाहिँ यहाँ गर्ने भनेर कुर्म पुराणको उपरि विभागको अध्यायहरूमा पनि लेखिएको छ भनेर बताइएको छ। अब हे गरुडजी, यसरी सम्पूर्ण रूपमा जलदान गरिसकेपछि निमको पात खाएर मर्ने व्यक्तिको गुणगानको वर्णन गर्दै स्त्रीहरूलाई अगाडि लगाएर पछाडि पुरुषहरू घरमा आउनु पर्दछ। अब यहाँ चाहिँ नि भएको ठाउँमा पो निमको पात खालान्, नभएको ठाउँमा के खाने? नभएको ठाउँमा हाम्रो चलनमा चाहिँ यहाँ धुप काँडो गर्ने भनिएको छ। निमको पात खानु र धुप काँडो गर्नु उस्तै हो। धुप काँडो भनेको अर्थ रहेको छ, धुप काँडो त्यसै हुँदैन। सौगोत्रीहरू र बन्धु बान्धवहरूका लागि जुठो सूचकको निर्णयमा पनि बताएको छ यो धर्मशास्त्रमा। अब गएका बन्धु बान्धव त सबैले 10 दिने दाजुभाइ त हुँदैनन् त्यहाँ। तिनीहरूलाई पनि लाससँगै गएको, छोएर गएको अथवा चितासम्म गएको भएर तिनीहरूलाई पनि जुठो लाग्दछ, त्यो छाप छोड्नु पर्दछ भनेको छ। तर धुप काँडो गरेपछि उनीहरूलाई जुठो लाग्दैन। त्यस भएर त्यो धुप काँडो गरिसकेपछि ती अन्य बन्धु बान्धव त्यहीँबाट चोखा हुँदछन्, ती शुद्ध हुँदछन् भनेर धर्मशास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा केही गुइठा अथवा कुनै अग्नि अथवा केही बाल्नु अनि त्यहाँ एउटा काँडा राख्नु र त्यसलाई नागेर आउने कार्यक्रम हुँदछ। त्यसलाई भनिन्छ धुप काँडो। त्यसपछि सम्पूर्ण रूपमा त्यो मर्ने व्यक्तिको गुणगानहरू वर्णन गर्दै घरमा आउने र स्त्रीलाई पहिला अगाडि लगाएर आउनुपर्छ। खोलामा खल्को हाल्न गएको छ तर पुरुषहरू नआइपुगिकन स्त्री घरमा जान निषेध गरिएको छ। ती स्त्री सँगसँगै पुरुषलाई लिएर आउनु भनेको छ। त्यस कारणले गर्दा यस्ता किसिमले आएर घरमा आएर गोग्रास पर सारेर अनि पातको लपेसमा भोजन गर्नु पर्दछ। यो त सधैँ गर्ने कृत्य भइहाल्यो। अब घरको अन्न खानु हुँदैन।
त्यस कारणले गर्दा घरको अन्न चाहिँ ग्रहण नगर्नु, जसले गर्दा विचारको प्रचलन यहाँबाट सुरु भएको छ। विचार त्यतिखेरदेखि लैजाने भन्ने चलन रहेको छ। घरको अन्न यतिखेर खानु हुँदैन भनेर बताइएको छ। अनि मृतकको स्थान लिपेर दक्षिणतिर फर्की 12 दिनसम्म दिनौ अखण्ड दीप प्रज्वलन गर्नुपर्छ। एउटा दियो चाहिँ अखण्ड बत्ती बालिदिनु दक्षिणतिर फर्काएर, जसले जाँदा त्यो अँध्यारोमा पुगेका ती मृतात्माहरूले बाटो देखुन् भनेर 12औं दिनसम्म कन्टिन्यू सधैँ नै दिनहु नित्य बत्ती दान गरिन्छ। अब हे गरुडजी, सूर्यास्त भएपछि श्मशान र चौबाटोमा 3 दिनसम्म माटोको भाँडामा दुध र जल देओस्। यो त हामी 10 दिनसम्मै दिँदछौँ, तर बिहान साँझमा होइन, बिहानै दिँदछौँ। साँझमा चाहिँ हामी बत्ती बाल्ने कार्यक्रम मात्र गर्दछौँ। अब आफ्नो आफ्नो संस्कार अनुसार थोरै फरक हुँदछ, मैले भनिसकेको छु। यो कसरी दिनु भन्नुहुन्छ? हे प्रेत, तिमी श्मशानमा अग्निले ढडेर बन्धु बान्धवहरूद्वारा परित्यक्त गरिएका छौ। त्यस कारणले गर्दा यो जल र दुध तिमीलाई मैले दिएको छु। माटाको भाँडामा जल र दुध दिने भनेर बताएको छ। तर हामी त्रिकाष्टिका भनेको 1 कुरेत लामा पलासका काठहरू 3 वटा बाँडेर बनाएको, वा हामी चाहिँ यहाँ पलासको सट्टा पयोको बाँध्ने गर्दछौँ। त्यही नै काठलाई बनाइएको काठ माथि राखेर दिन्छ। माटाको भाँडाको सट्टा हामी पातका खोचाहरूमा दिन्छ। यस्ता किसिमले दुध र जल दिन्छ, जसले त्यो शरीर डढेर गएको हुनाले र बन्धु बान्धवद्वारा त्याग गरिएको हुनाले यो जल स्नान गरेर दुध पिय। तिमीलाई खानको लागि दुध दिएको छु, स्नान गर्नको लागि जल दिएको छु, यसलाई तिमीले प्राप्त गर भनेर यस्ता किसिमले प्रार्थना मन्त्रसहित दान गर्नुपर्दछ भन्नुहुन्छ। साग्निक अग्निहोत्री भए पनि, निरग्निक अग्निहोत्री नभए पनि दोस्रो दिन, तेस्रो दिन वा चौथो दिनमा अस्ति सञ्चय श्राद्ध गर्नुपर्दछ। अब अस्ति सञ्चय श्राद्धको विधि यहाँ बताउनु भएको छ। अस्तुको विषयमा बताउनुहुन्छ यहाँ। अब अस्तुको विषयमा बताउँदाखेरि हामीले सुरुकै दिनलाई मान्नुपर्छ, दोस्रो तेस्रो दिन होइन। तर श्राद्ध चाहिँ हामी चौथो दिनमा गर्दछौँ। 4औं दिनमा अस्ति सञ्चय श्राद्ध गर्नुपर्दछ भनेर बताएको छ। यहाँ साग्निक र निरग्निकको विषयमा बताउनु भएको छ। साग्निक भनेको अग्निहोत्री। अग्निहोत्री भनेको नियम हो। कसैले वैष्णव धर्म लिएको होला, कसैले कुनै व्रत लिएको होला, अखण्ड व्रत। त्यस्ता किसिमको व्रत नै हो यो। अग्निहोत्री पनि एउटा एक किसिमको व्रत हो। जसले अग्निहोत्री लिँदछ उसले अर्काको घरभन्दा बाहिर, अर्थात् त्यो अग्निमा पाकेको चिजभन्दा बाहिर पानी पनि तातो ग्रहण गर्न हुँदैन। त्यो व्रतमा बसेको हुन्छ। उसले पानी पनि खाँदैन बाहिर गएर, तर चिसो पानी त खान्छ, तातो पानी खाने अधिकार उसलाई छैन। र त्यो अग्निमा तातेको वा पाकेको बाहेक अरू कुनै पनि अग्निद्वारा सेकाएका वस्तु उसलाई खान पाउँदैन। र आजीवन नै सेतो कपडामा अथवा सेता किसिमका कपडाहरूद्वारा मरेका ढाकाका कपडा नि लाउनुहुन्छ। त्यस्ता किसिमका धौत वस्त्र र भोटामा चाहिँ जिन्दगी बिताएर अग्निहोत्री नियम लिएर जाने गरिन्थ्यो पहिला। अब अहिले एकदम कम भइसक्यो, देख्नै सकिँदैन। एकजना गुरु हुनुहुन्थ्यो हामीलाई पढाउने अग्निहोत्री, नारायण गुरु भन्ने, जहाँ गौरी घाटमा हुनुहुन्थ्यो। साह्रै अत्यन्त ज्योतिष पनि हुनुहुन्थ्यो। उहाँका विषयमा धेरै कुराहरू त्यहाँ वरिपरिका मान्छेलाई थाहा छ। उहाँ चाहिँ अग्निहोत्री, उहाँ बाहिर जल पनि ग्रहण गर्नुहुन्न थियो। त्यस्तो किसिमको हुनुहुन्थ्यो। फल खानुहुन्थ्यो, जल चिसो खानुहुन्थ्यो, तर तातो पानी भनेपछि कहिले पनि। हामीलाई नै अध्ययन गराउनुभएका गुरु एकजना अग्निहोत्री हुनुहुन्थ्यो। त्यस कारणले अग्निहोत्री वा अग्निहोत्री नभएका त हामी सम्पूर्ण अग्निहोत्री होइनौँ। त्यस कारणले गर्दा जसको भए पनि 3 दिन 4 दिन र 2 दिनमा चाहिँ अस्ति सञ्चय श्राद्ध गर्नुपर्छ। अस्ति सञ्चय श्राद्ध गर्दाखेरि अस्तुहरू लिनको लागि दुधले छर्केर अस्तुहरू लिनु, पहिला बटुल्नु पर्दछ। त्यसलाई एउटा भाँडोमा जम्मा गर्नु, अनि त्यसलाई विभिन्न किसिमका चन्दन इत्यादि कुङ्कुमहरूले सम्पूर्ण रूपमा पूजा गरेर त्यो स्थानलाई राख्नु पर्दछ। त्यो हड्डीहरूलाई सम्पूर्ण रूपमा पहिला त दुधले पखाल्न पर्यो, अनि गङ्गाका जलद्वारा पखाल्न पर्यो, अनि त्यसमा कुङ्कुमहरू राखेर त्यसलाई चन्दन लेपन गरेर त्यसलाई एउटा भाँडोमा राख्नु पर्दछ। अनि त्यहाँ केही खरानी पनि अर्को भाँडामा जम्मा गर्नुपर्दछ र त्रिपादुका राखी त्यसलाई नछोपिकन पहिला राख्नुपर्छ। त्यो घडा चाहिँ पहिला छोपिएको हुनु हुँदैन। त्यसकारण अनि त्यसपछि सम्पूर्ण रूपमा त्यहाँ पिण्डदान गर्नुपर्दछ। पिण्डदान गरिसकेपछि अगाडि 5-10 पाइला हिँडेर अनि त्यहाँ एउटा खाडल खनेर त्यो अस्तुको भाँडालाई राख्नुपर्दछ। अनि राखिसकेपछि फेरि त्यहाँ केही बेर राखेपछि दाहजनित व्यथाको शान्तिका लागि फेरि अर्को एउटा पिण्ड दिइसकेपछि अनि त्यो अस्तुको भाँडोलाई फेरि खाडलबाट झिकेर जलाशयमा जानुपर्दछ। अनि जलाशयमा गएपछि चाहिँ जलाशयको नजिक पुगेपछि दुध र जलले फेरि त्यो अस्थुलाई फेरि पखाल्नु पर्दछ।
त्यो दुध र पानीद्वारा त्यो हड्डी पखालेर अनि कुमकुमहरू लगाएर सिँगार्नु पर्दछ र अब भने अस्थिहरूलाई भाँडो थुनिएको भाँडोमा राख्नुपर्छ, थुन्न मिल्ने भाँडोमा अथवा मुखले ढाकिने त्यस्तो किसिमको भाँडोभित्र राखिसकेपछि अनि निधारमा ढोगेर अनि हृदयमा स्पर्श गराएर गङ्गाजीमा बगाइदिनु पर्दछ। यो अस्तु सञ्चय अर्थात् अस्तु सेलाउने विधि हो। यो अब अस्तु सेलाइसकेको विधि त हामी सुरुकै दिनमा गर्दछौँ र श्राद्ध मात्र चतुर्थ दिनमा चौथो दिनमा गर्दछौँ। यहाँ भन्नुहुन्छ हे गरुडजी, जसको अस्थि हड्डी मरेको 10 दिनभित्रमा गङ्गाजीमा पर्दछ भने त्यो 1000 वर्षसम्म स्वर्गलोकमा अथवा गोलोकधाममा आनन्दपूर्वक बस्न पाउँदछ। हे गरुडजी, जब वायु गङ्गाको तरङ्गलाई छोएर मृतकको शरीरलाई स्पर्श गर्दछ भने त्यसका सम्पूर्ण पाप पुण्यहरू तत्काल नष्ट हुन पुग्दछन्। अर्थात् गङ्गाजीका समीपमा नजिकमा मरण पनि साह्रै राम्रो रहेको छ भनेर बताएको छ। त्यस कारणले लास जलाउँदाखेरि गङ्गाजीका तीरमा जलाउनु, अथवा गङ्गा भनेको त यो पनि गङ्गा हो नि, एउटा खोला भनेको त गङ्गाजी नै हो। त्यस कारणले गर्दा तीरमा जलाउने भनेर बताइएको छ। आफ्नो पूर्वजको उद्धारका लागि कठिन तपस्या गरेर आराधना गरेर गङ्गाजीलाई ब्रह्मलोकबाट पृथ्वीमा ल्याउनु भएको थियो भगीरथले। भगीरथ राजाले त्यसरी ल्याउनु भएको गङ्गाजीको महिमा गान गर्नुहुन्छ। यहाँ गङ्गाजी भनेको के हो? जसको नाम मात्र लिनाले सम्पूर्ण पाप पुण्य नष्ट भएर उतर्दछ, त्यस्तो किसिमको गङ्गाको महिमा यहाँ गाउनुहुन्छ। गङ्गाजी पहिला पृथ्वीमा भगीरथ राजाद्वारा अवतरित हुनुभएको हो र उहाँले कठिन तपस्याद्वारा मात्र सन्तुष्ट बनाउनु भएको हो। जहाँ दिव्य स्वर्गलोकमा हुनुभएको गङ्गाजी ब्रह्मलोकबाट झर्दै बिस्तारै बिस्तारै आउनुभएको छ, ब्रह्मलोक हुँदै। यस्ता किसिमको गङ्गाजीको महिमा गान गरेको छ। सन्तुष्ट त हुनुभयो भगीरथ राजाको तपस्याबाट। गङ्गाजी भन्नुहुन्छ मेरो बेगलाई कसले थाम्ने? फेरि राजाले फेरि तपस्या गर्नुभयो भगीरथ राजाले र भगवान शङ्करलाई खुसी बनाएर प्रभु अब गङ्गाजी माता त आउनुहुन्छ, मलाई यस्तो कठिन अवस्था पर्यो, ल ठिक छ भक्त, म थाप्दछु शिरमा, तिमी गङ्गाजीलाई बोलाऊ भनेर शिव भगवानले स्वयं गङ्गाजीलाई थापेर पृथ्वीमा अवतरण गर्नुभएको कथा श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ। जान्नु ऋषिको आश्रमलाई छुँदै जन्नु ऋषिको आश्रम हुँदै आउनुभएको हुनाले ब्रह्मलोकबाट झरेर जन्नुको आश्रम भएर आउनुभएको हुनाले गङ्गाजीलाई कसैले जाह्नवी पनि भन्ने गरेका छन्। जाह्नवी पनि गङ्गाजीको यहाँ रहेको छ भनेर पनि वर्णन गरिएको छ श्रीमद् भागवतमा। यस्तो किसिमको गङ्गाजीको पवित्र कीर्ति रहेको छ। सगर ऋषिका 60,000 छोराहरू श्राप परेर सम्पूर्ण रूपमा भस्मखरानी भएर गए। सगर ऋषिले नि तपस्या गर्नुभएको हो, गङ्गाजीको आजीवन गर्नुभयो, उहाँ बित्नुभयो, उहाँका छोरा नाति सम्पूर्णले गर्दै गर्दै आए, गङ्गाजीकै सेवा गरे। सम्पूर्ण रूपमा ती 60,000 छोराहरू भस्मखरानी भएका थिए, जुन तिनैलाई उद्धारको लागि त्यो गङ्गाजीलाई ल्याउनु परेको थियो। गङ्गाजीको एक बिन्दु मात्र पनि ती सम्पूर्ण भस्मखरानी भएका ती खरानीको स्थानमा ती गङ्गाजीको बिन्दु पर्यो भने तिनीहरू मुक्त हुने किसिमको चाहिँ अवसर थियो र तिनै गङ्गाजीको तपस्या गर्दा गर्दै भगीरथ राजाको पालामा आफू स्वयंले चाहिँ गङ्गाजीलाई अवतरित गराउनु भएको यस्तो गङ्गाजीको महिमा गान गरिएको छ। सम्पूर्ण जुनीमा गरेका, सम्पूर्ण जीवनमा 84 लाख योनिमा गरेका सम्पूर्ण पाप पुण्यहरू जसको हड्डी गङ्गाजीमा पर्दछ भने ऊ दिव्य लोकमा पुग्दछ भनेको छ। कुनै कालमा कुनै समयमा एउटा व्याधा थियो। व्याधाले के गर्छ? आफ्नो जीविकोपार्जन सम्पूर्ण जीवात्माहरूलाई खतम गरेर आफ्नो पेट पाल्ने त्यस्तो व्याधा एक दिन जङ्गलमा दैववश कुनै सिंहद्वारा आक्रमणमा परेर मारियो। त्यो सिंहद्वारा मारेको हुनाले उसका सम्पूर्ण रूपमा काजक्रियाहरू कुनै पनि भएनन्। सम्पूर्ण रूपमा त्यो जङ्गलमै परेको लास परेको हुनाले त्यसका सम्पूर्ण अर्धदेही क्रियाहरू लोप भएको हुनाले त्यो दुर्गतिमा पर्न लाग्यो। अब नरकमा पर्न लागेको त्यो व्याधा धेरै कालखण्डमा त्यसरी नरकमा परेको व्याधाको आत्मा पनि त्यसरी नरकमा भड्किरहेको आत्माको लागि कुनै दैव कालले कुनै चराचुरुङ्गी अथवा कुनै पशुपक्षीद्वारा त्यसको एउटा अस्तु हड्डी अर्थात् त्यो हड्डी चाहिँ गङ्गाजीमा पर्न पुग्यो। धेरै कालपछि त्यो गङ्गाजीमा हड्डी पर्नाले दिव्य विमानमा चढेर त्यो गोलोक धाममा प्रस्थान गर्यो। त्यस कारणले गर्दा गङ्गाजीको महिमा गान यहाँ गर्नुभएको छ। हे गरुडजी, गङ्गाजीको यस्तो किसिमको दिव्य विमानमा चढेर स्वर्गलोकमा गयो र वैकुण्ठ लोकमा गयो भन्ने कीर्ति श्रवण गरिन्छ। त्यसकारण सुयोग्य पुत्रको कर्तव्य हुन आउँदछ कि पिता माताका अस्थिहरू गङ्गाजीमा बगाइदिनु पर्दछ। अब सुदूरपश्चिममा गयो भने 1 वर्ष पर्यन्तमा अस्तु गङ्गाजीमै, जो भगीरथ राजाले ल्याउनु भएको गङ्गाजी छ, त्यो गङ्गाजीमा प्रवाह नगरेसम्म उनीहरूको जुठो जाँदैन भन्ने चलन रहेको छ।
सुदूरपश्चिममा अहिले पनि जानुभयो भने उनीहरूको 1 वर्षभित्रमा गङ्गाजीमा गएर श्राद्ध गरेर आउनै पर्छ उनीहरूले। यस्तो किसिमको अस्तु जुन भाँडोमै बट्टामा बन्द गरेर राखेका हुन्छन् त्यो छेलाएरै आउनु पर्दछ उनीहरूले। उनीहरूको त्यो अनिवार्य नै गर्दछन्। अहिले पनि महेन्द्रनगरतिर दार्चुलातिर जानुभयो भने त्यो अहिले पनि त्यो कार्यक्रम उनीहरूको अहिले पनि जिउँदो नै रहेको छ त्यहाँ। त्यस कारणले गर्दा गङ्गाजी अब सम्पूर्णको नजिक नहुने हुनाले यथाशक्तिको नदीलाई नै गङ्गाजी मानेर हामीले कार्यक्रम गर्दछौँ। यहाँ बताएको छ यदि कोही परदेशमा मर्यो, कोही वनमा मर्यो, कोही विभिन्न किसिमका लडाइँ युद्धहरूमा नजानिदो किसिमले मर्यो, चोरद्वारा मारियो, लुटेराद्वारा मारियो, शरीर प्राप्त भएन, अब के गर्ने? शरीर पनि प्राप्त भएन र समाचार पनि प्राप्त भएन। मान्छे गएको कयौँ वर्ष भयो, जुग बितिसक्यो, अब उसको कुनै पनि केही चिज प्राप्त भएन भने निश्चित कहिले हुन्छ, मरेको निश्चित जब हुन्छ अब उसको कार्यक्रम सुरु गर्नुपर्दछ। तर कसरी गर्ने? शरीर त छैन। कुर्म पुराणको उपरिभागको 79 अध्यायमा लेखिएको छ। कुर्म पुराणमा पनि लेखिएको छ समीका पातहरूद्वारा पुतला निर्माण गर्नु भनेर बताएको छ त्यसमा। र यहाँ भन्नुहुन्छ हे गरुडजी कुशद्वारा पुतला निर्माण गर्नु। आखिर समीका पात र कुशका पात भनेको उस्तै हो, समी पनि पवित्र रहेको छ। त्यस कारणले गर्दा भगवानकै स्वरूपमा रहेको समीका पात वा ती कुशद्वारा पुतला बनाउनु पर्छ। मानव आकृतिको पुतला बनाएर त्यसमा पिठोहरूद्वारा लिपेर लेपन गरेर त्यसरी पुतला बनाइसकेपछि क्रमैले दाह कर्म गर्नुपर्छ। अघि माथि जुन जुन दाह कर्मको विधि बताइएको छ त्यसै कर्मले शरीरलाई चिता समेत बनाएर दाह गरिसकेपछि जुन दिन सुनिसकेको छ त्यही दिन त्यो गर्नुपर्दछ। सुनेको दिन निश्चित भएपछि, अनिश्चित भयो भने त भोलि फर्केर आउला के थाहा। तर निश्चित भएछ भनेपछि त्यो चाहिँ शरीर प्राप्त भएन भने त्यसरी पुतला दाह गर्नुपर्दछ, चिता नै बनाएर सम्पूर्ण गर्नुपर्दछ। अनि त्यो डढिसकेपछि त्यसबाट प्राप्त भएको खरानी उठाउनु पर्दछ र गङ्गाजीमा लगेर प्रवाहित गर्नुपर्छ। अब अस्तुको कार्यक्रम त गर्नु पर्यो। अस्तु गर्नको लागि तिनै खरानी जलमा बगाइदिनु, अस्तु सञ्चयको कार्यक्रम त्यो सकिँदछ। अनि त्यही दिनबाट कुरा बारेर अथवा सम्पूर्ण रूपमा गर्नुपर्ने कर्महरू त्यहीबाट सुरु गर्नुपर्छ। दशगात्रको सम्पूर्ण क्रियाहरू 10 दिनसम्म गर्ने क्रियाहरू आरम्भ गर्नुपर्दछ। अनि वार्षिक श्राद्धको तिथि चाहिँ कहिले मान्यता अब? कहिले मर्यो मर्यो, श्राद्ध त गर्नु पर्यो। जुन दिन हामीले त्यो पुतला बनाएर जलाएको दिन छ त्यही दिनको तिथिलाई सम्पूर्ण रूपमा गर्नुपर्ने, वर्षै पछि गर्नुपर्ने श्राद्धको तिथि, त्यसैलाई मान्नु हे गरुडजी। गर्भपूर्ण भएको कुनै यदि स्त्री मरिन् भने त्यो शरीर त्यसै डराउनु हुँदैन। त्यो गर्भपूर्ण भएको शरीरबाट बालकलाई निकाल्नु पर्छ पेट चिरेर। अनि त्यो पेट चिरेर निकालिसकेपछि अनि मात्र जलाउनु पर्दछ शरीरलाई। त्यो बालकलाई भने जलाउन मिल्दैन। 27 महिनासम्मको बालक यदि त्यसरी बित्दछ भने अथवा जन्मेर बित्दछ वा गर्भपूर्ण भएर गर्भमै मर्दछ अथवा गर्भपूर्ण भएर जन्मदा मर्दछ भने 27 महिनासम्मको बालक छ भने त्यसलाई भूमिमा गाडिदिनु। 27 महिनाभन्दा माथि मात्र त्यसलाई जलाउन मिल्दछ। अब ठुला गङ्गा आदि छन् भने चाहिँ गङ्गामा प्रवाह गरिदिनु हुन्छ भनेर पनि बताएको छ कुनै कुनै शास्त्रमा, गङ्गामा बगाइदिनु। तर त्यसलाई 27 महिनासम्मको बालक छ भने जलाउन चाहिँ मिल्दैन भन्ने हुन्छ। त्यस कारणले गर्दा हे गरुडजी अब सम्पूर्ण त्यो गर्भ पूर्ण भइसकेपछि त्यसरी मरेको बालक छ भने थोरै कर्म गर्दै पुग्दछ। अर्थात् कर्म चाहिँ गरिदिनु पर्छ। जीवात्मामा आइसकेको हुनाले, जीवात्माको दोषमा आइसकेको हुनाले ऊ सांसारिक वासनाबाट प्रवृत्त भएको छैन। भर्खरै जन्मेको बालक कति नै सांसारिकमा ढाकेको हुन्छ र हुँदैन। त्यसकारण विषयसँग थोरै सम्बन्ध राखेको हुनाले थोरै कर्म क्रियाहरू गरे पुग्दछ। बालक त्यसरी मरेको छ भने त्यो शिशुको मृत्युमा जलपूर्ण घडा दान गरिदिएर खिर भोजन गर्दै पुग्दछ वा बालकहरूलाई भोजन गराइदिएर छोडिदिए पुग्दछ। केही पनि गर्नु पर्दैन। त्यति गरेपछि कर्म संस्कार खुल्दछ। अब कुमार बालक मरेको छ भने कुमार बालकलाई भोजन गराउनु पर्दछ। अनि 5 वर्षदेखि व्रतबन्ध अर्थात् 5 वर्षदेखि 5 वर्षसम्म त चुडाकर्म भइसकेको हुनुपर्दछ। त्यस कारणले गर्दा चुडाकर्मको उमेर भनेको 5 वर्षको उमेर हो। 3 वा 5 भनेर बताएको छ। कतै कतै 1 वर्षको उमेर पनि भनेको छ। 1, 3 वा 5 भनेर जोड्न सकिन्छ। चुडा भनेको कपाल काट्ने कार्यक्रमलाई चुडा भनेर बताएको छ। अब हामी त एकैचोटि व्रतबन्धमै चुडा, उपनयन, वेदारम्भ, समावर्तन एकैचोटि गर्दछौँ। तर छुट्टा छुट्टै गर्नु त अझ उत्तम रहेको छ। त्यस कारणले गर्दा कपाल काट्ने कार्यक्रम चुडाको कर्म 5 वर्षभित्र गरिसक्नुपर्छ। त्यसलाई चुडाको समय भनिन्छ, जसलाई कुमार बालक पनि भनिन्छ। 5 वर्षको बालकलाई के भनिन्छ? 5 वर्षभन्दा अगाडिको बालकलाई कुमार बालक
अब कन्या र कुमारको पूजा गर्ने भन्यो भने 10 वर्षको बालक ल्याएर पूजा गरेर हुँदैन। 5 वर्षभन्दा मुनिको बालकलाई पूजा गर्नु हुनेछ, कुमार बालकको निर्णय त्यसरी दिएको छ। त्यस कारणले चुडा भइसकेको अवस्था वा चुडाको उमेर पुगिसकेको बालक छ भने त्यसलाई कुमार बालकलाई नै भोजन गराइदिए पुग्दछ। त्यो घडाहरू दान गरेर, जलपूर्ण घडाहरू दान गरेर अनि कुमार बालकहरूलाई नै त्यस्ता खिरहरू इत्यादिको भोजन गराइदिएपछि त्यसको जुठो सम्पूर्ण रूपमा सकिँदछ। त्यसका कर्म त्यहाँभन्दा धेरै दान धर्म गर्नु पर्दैन। अब 5 वर्षको उमेर कटिसकेको छ, व्रतबन्धको उमेर पुगिसकेको छ। प्रातबन्धको उमेर भनेको ब्राह्मणको छ गर्भाष्टमी बाती। ब्राह्मणको छ भने 8औं र 9औं वर्षमा गर्भदेखि गन्दाखेरि व्रतबन्ध भइसक्नु पर्दछ। अब क्षेत्रीयको छ भने 12 वर्षभित्रमा व्रतबन्ध भइसकेको हुनुपर्दछ। अब वैश्यको व्यापारीको छ भने 15 या 16 वर्ष भनेर पनि बताइएको छ। शूद्रको त अब कुरै भएन। सम्पूर्ण रूपमा यस्ता किसिमका यी व्रतबन्ध संस्कारहरू रहेका छन्। यस्तो उमेर पुगिसकेको छ तर नभए पनि त्यो उमेर चाहिँ पार गर्ने अवस्था छ र त्यसमा पुगिसकेको छ भने ब्राह्मण भोजन पनि गराउनु पर्दछ। बालकलाई मात्र भोजन गराएर पुग्दैन। अब 5 वर्षपछि सम्पूर्ण रूपमा व्रतबन्ध गरिसकेपछि वा 5 वर्ष कटिसकेपछि वा व्रतबन्धको उमेर पुरा भइसकेको छ र व्रतबन्ध भए तापनि नभए तापनि यदि पुरा पार गरिसकेको छ व्रतबन्धको उमेर भने सम्पूर्ण संस्कार गर्नुपर्छ। अब व्रतबन्ध भइसकेको छ भने त सम्पूर्ण संस्कार पुरै गर्न परेको। यदि भएको छैन व्रतबन्ध भने पनि त्यो उमेर बताएको, शास्त्रले बताएको उमेर पार गरिसकेको छ भने त्यसका सम्पूर्ण कर्महरू गर्नुपर्दछ, सम्पूर्ण गर्नुपर्दछ। तर व्रतबन्ध भएको छैन, उमेर त पुगेको छ व्रतबन्ध, तर व्रतबन्ध भएको छैन भने एउटा कर्म चाहिँ कम गरे पुग्दछ। के? सपिण्डीकरण श्राद्ध चाहिँ उसको गर्नु पर्दैन, अर्थात् एकोदिष्ट श्राद्ध गरेर उसको कर्म पुग्दछ। जसको व्रतबन्ध भइसकेको छ उसको त सम्पूर्ण कर्म गर्न परेको। सपिण्डीदेखि लिएर सम्पूर्ण यावत कर्महरू उसका गर्न परिहाल्यो, त्यो गर्नु पर्दछ। त्यस कारणले भन्नुहुन्छ हे गरुडजी, शरीरको अवस्था सानो रहँदाखेरि शरीरमा थोरै कर्मको सम्बन्ध रहन्छ, थोरै विषय वासनाको सम्बन्ध रहन्छ। त्यस कारणले गर्दा अल्प क्रियाको शरीरले इच्छा गर्दछ, अर्थात् थोरै क्रियाको उस शरीरले अपेक्षा गरेको हुन्छ। सानो छँदा भोजन थोरै खाँदछ, ठुलो भएपछि भोजन धेरै चाहिँदछ। त्यस कारणले गर्दा त्यो कर्म गर्नुपर्छ। अब किशोर अवस्था, 15 अवस्थासम्मको अवस्था वा तरुण अवस्थाको मृत्युमा जस्तो सुकै भए पनि यसमा बताएका कुराहरू सम्पूर्ण शय्यादान, वृषोत्सर्ग, पददान, महादान, गोदान अघि जुन वर्णन गरिन्छ वा पहिला गरिए वा पछि गरिन्छ, यी वर्णनहरू गरिएका सम्पूर्ण कर्महरू गरिदिनु पर्दछ भनेर बताउनुहुन्छ। अब स्त्रीहरूको विषयमा पनि यहाँ बताउनु भएको छ। अब कोही स्त्री होला, शूद्र होला, अब उसको चाहिँ उमेर पुगिसकेको छ, चुडा भएको छैन भनेर भन्नु होला। अब लेडिजको पहिले कपाल काट्ने कार्यक्रम होला, चुडा हुन्छ हुँदैन, तर त्यो उमेरलाई लिने हो, त्यही बताउनु भएको छ। 5 वर्षको उमेर चुडाको उमेर स्त्रीहरूले नै ग्रहण गर्ने हो। त्यस्तै पुरुषलाई भनेर 12 वर्ष 15 वर्षको उमेर भनेर व्रतबन्धको लियो, त्यस्तै स्त्रीको पनि विवाहलाई लिने हो। जो वागदान पर्यन्त हुनुहुन्छ, जो टिकाटालो हुनुहुन्छ त्यसलाई लिने हो, अथवा विवाहको उमेरलाई लिने हो। अब कोही चाहिँ घरमै बसेको होला, 30-35 वर्षको उमेर पुगेको होला, अब उसको मृत्यु भयो, अब संस्कार चाहिँ लेडिजको 3 दिन मात्र बारिदिने, छोरीको हो 3 दिन बारिदिने भनेर पाइयो? त्यसमा पाइँदैन। पुरै संस्कार 10 दिनकै सम्पूर्ण रूपमा ती माता पिताले गरिदिनु पर्छ, घरमा बसेपछि, अथवा दाजुभाइले गरिदिनु पर्दछ। कसलाई अधिकार छ उसले गरिदिनु पर्दछ। त्यो भएर त्यो संस्कार सम्पूर्ण रूपमा गर्ने संस्कार रहेको छ। त्यो भएर छोराको चाहिँ नि गर्ने 10 दिन अनि छोरीको चाहिँ 3 दिन गर्ने हुने अधिकार छैन। जुन उमेर छ त्यही अनुसारको क्रिया पनि गरिदिनु पर्दछ भनेर धर्मशास्त्रले बताएको छ। त्यस कारणले अब कोही छ भने अब त्यसको विषयमा भोलि पनि बताउनुहुन्छ। किन पर्दैन? शरीर भएपछि गर्न पर्दैन? गर्नुपर्छ। यहाँ भोलि बताइन्छ यो कुरा पनि, भोलिको अध्यायमा आउँदछ, म बताइदिन्छु। यसको विषयमा भोलि पनि निर्णय गरौँला। निर्णय सन्धुका ग्रन्थहरू हेरियो भने सम्पूर्ण संस्कार हेर्ने हो र विद्वतजनको समाजमा गएर यो कुरा गर्ने हो भने पुस्तक छुट्टै रहेको छ। नारीको संस्कार गर्ने, जुन व्रतबन्ध गर्ने नै नारीकै व्रतबन्धै गरिन्छ। यसरी मरेको छ भने व्रतबन्ध संस्कार पूर्ण गर्ने पुस्तकै छुट्टै रहेको छ। त्यो पुस्तकद्वारा सम्पूर्ण क्रिया गराउनु पर्दछ हामीले। त्यो धर्म सङ्ग्रहमा लेखेकै कुरा छन्। यी कुरामा अब धेरै विवादमा नजाउँ। अब भन्नुहुन्छ यसरी स्त्रीको पनि सम्पूर्ण वा शूद्रहरूको पनि, अब शूद्रहरूको पनि व्रतबन्ध हुँदैन, अथवा जनै नगर्ने तागाधारी नहोला, कोही तागाधारी नभएपछि उसको उमेर पूर्ण भइसकेको छ, उसको कर्मै गर्न पर्दैन भनेर हुन्छ र? कर्म गर्नुपर्छ।
शरीरको अवस्था हेरेर कर्म गर भन्नुहुन्छ यहाँ। शरीरको अवस्था जस्तो किसिमको छ, उमेर कति पार गरेको छ, त्यसलाई सम्पूर्ण रूपमा धर्मशास्त्रले बताएको बाटो अनुसारको सम्पूर्ण कर्म पुरा भएको हुनुपर्दछ र त्यसको मुक्ति प्राप्त हुन्छ, नत्र भने छैन। त्यस कारणले बताउनुहुन्छ। अब सन्यासीहरू कोही छन्, सन्यासीहरू छन् भने तिनीहरूको दाह कर्म गर्नु हुँदैन, जलको कर्म पनि गर्नु हुँदैन, पिण्ड पानी गर्नु पर्दैन। सन्यासीहरू छन् भने सन्यासीहरूको चाहिँ गर्नु पर्दैन। जुन सन्यास धारण गरेको छ, जसले एक दण्ड ग्रहण गर्नाले मात्र सम्पूर्ण रूपमा त्यो प्रेत नारायण स्वरूपमा गनिन्छ। दण्ड धारण गरेपछि त्यो नारायण स्वरूपमा हुँदछ, त्रिदण्ड धारण गरेपछि त्यो कहिले पनि प्रेतत्वमा प्राप्त हुँदैन। त्यस कारणले छोराले तिनको कर्म गर्नु पर्दैन। त्यस कारणले दशगात्र क्रियाहरू नगर्नु भन्नुहुन्छ सन्यासीको लागि। अब दण्ड भनेको के हो? दण्ड भनेको लौरी दे न दण्ड भन्छौँ नि हामी। लौरी भने हो त होइन। यहाँ हामीले बुझ्दाखेरि शब्द त्यसै बुझ्दछौँ, संस्कृतका शब्द यस्तै गाह्रो छन्। दण्डी स्वामी भन्दछौँ हामी, कहिलेकाहीँ यसो सुनेको हुन्छ कतै कतै, दण्डी स्वामी 1008 फलानो दण्डी स्वामी, यस्तो किसिमको जो उपाधि लिएका छन् ती दण्डी स्वामी भनेको दुई किसिमको हुन्छ। एउटा एकदण्डी हुन्छ, एउटा त्रिदण्डी हुँदछ। जो 52 वर्ष उमेरसम्म गृहस्थ आश्रममा बसेर अनि सन्यास आश्रममा प्रवेश गरेको छ ऊ एक दण्डी हुँदछ, एक दण्डी स्वामी भनिन्छ। एक अवस्थामा मात्र दण्डी स्वामी भयो। त्यस कारणले एकदण्ड स्वामी हुन्छ। 52 वर्षभन्दा अगाडि गृहस्थ आश्रमबाट सन्यास ग्रहण गर्न जान पाइँदैन, निषेध गरिएको छ। तर 52 वर्ष पुगिसकेपछि पनि पति पत्नी छन् भने दुईजना सँगै जान पर्यो, अथवा स्वीकृति लिएर जान पर्यो, अथवा सन्तानहरू छोरा छोरीको विवाह व्रतबन्ध इत्यादि सम्पूर्ण अब मलाई कुनै पनि भौतिकको लालसा पनि छैन, तिमीहरूलाई पनि कुनै दुःख छैन भनेर व्यवहार सुम्पेर स्वीकृति लिएर अनि जान सकिन्छ भने सन्यास आश्रम अथवा वानप्रस्थ आश्रम गएर सन्यास धारण गरिन्छ भने त्यसलाई एकदण्ड स्वामी भनियो। अब जो जन्मने बित्तिकै प्रवजित भयो अर्थात् जन्मने बित्तिकै जो सन्यासी भयो उसलाई जीवनको मतलबै भएन। ऊ जन्मने बित्तिकै अर्थात् व्रतबन्ध गर्यो अथवा गरेन, गृहस्थ आश्रमको कुनै धर्मलाई नै लिएन भने ऊ आजीवन त्रिदण्डी स्वामी भयो। बालक जन्म अवस्थादेखि युवा अवस्थादेखि वृद्ध अवस्थासम्म आजीवनै तिनै अवस्थामा त्यो दण्डी स्वामी भएको हुनाले त्यो दण्डी स्वामी भनिन्छ। त्यस कारणले दण्ड ग्रहण गर्नाले अर्थात् त्यो सन्यास ग्रहण गर्नाले भगवान नारायणको स्वरूपमा तिनीहरू हुन्छन्, जीवनबाट मुक्त भइसकेका हुन्छन्। तिनीहरूलाई जीवनको लालसा हुँदैन, कुनै भौतिकताको लालसा हुँदैन। त्यस कारणले गर्दा ती सम्पूर्ण रूपमा प्रेतत्वमा कहिले पनि प्राप्त हुँदैन। त्यस कारणले अमृत चिनिसकेको मान्छे अर्थात् अमृत पान गरिसकेका ती व्यक्तिहरूलाई पानीको अपेक्षा जसरी गर्दैनन् तिनले पनि आफ्नो आत्मालाई चिनेर आत्मज्ञानी भइसकेकाहरूले कहिले पनि क्रियाको अपेक्षा राख्दैनन्, जीवनबाट मुक्त भएका हुन्छन्, जीवनको लालसै हुँदैन। अनि तिनीहरूलाई कर्म किन गरिदिन पर्यो? त्यो त भगवानकै आत्मामा लीन भइसकेका हुन्छन्। ती परमात्मामै लीन भएका सन्यासीहरूको कर्म गर्नु पर्दैन भनेर भन्नुहुन्छ। तर कोही सम्पूर्ण रूपमा उसका छोरा नाति इत्यादि छन्, कोही कथमचित कोही सन्यास ग्रहण गरेर गएको व्यक्तिका त्यस्ता बन्धु बान्धवहरू तीर्थमा पुगे भने ती छोरा नातिले उहाँको नामबाट तीर्थ श्राद्ध भने गरिदिनु पर्दछ। तीर्थमा चाहिँ श्राद्ध गरिदिनु उनीहरूको, नत्र भने जलदान पनि गर्नु पर्दैन, 10 गात्र क्रिया पनि गर्नु पर्दैन, सन्यासीहरूको कुनै कर्म गर्नु पर्दैन, जलाउनु पनि हुँदैन। अब त्यस्ता किसिमका सन्यासीलाई के गर्ने भन्नुहुन्छ? तिनीहरूलाई भूमिमा गाड्नु पर्दछ। अब धेरै धेरै ठुला ठुला किसिमका जो गङ्गा आदि नदी छन् भने तिनीहरूलाई चाहिँ त्यो नदीमा डुबाएर बगाइदिए पनि हुँदछ। त्यस्तो किसिमको नदी हुन पर्यो जसले अर्कालाई कुनै पनि रूपमा, अब यहाँ सानो नदीमा बगाएर त कहाँ भयो त? त्यस्तो अवस्थाको होइन, जहाँ सक्षम हुन्छ त्यस्तो किसिमको नदीमा भने प्रवाहित गर्न पर्दछ। सन्यासीलाई बगाइदिँदा पनि हुँदछ, जहाँ जीव जन्तुले गर्दा उनीहरू सम्पूर्ण रूपमा त्यसरी कृमि भएर जान सक्दछन् भनेर। कृमि विष्टा र खरानीको अघि मैले बताएँ, यस्ता किसिमका कर्म गरेर जान सकिन्छ। सन्यासी कसलाई भन्नुहुन्छ? सन्यासी विभिन्न किसिमका हुन्छन्। एउटा नाम सन्यासी हुन्छ, एउटा कर्म सन्यासी हुन्छ, एउटा नाम सन्यासी हुन्छ। जो जन्मदै आएको सन्यासी छ ऊ नाम सन्यासी हुन्छ। जो कर्म गरेर सन्यास भएको छ तिनीहरू कर्म सन्यासी हुन्छन्। नाम त थाहा छ नि, फलानो सन्यासी, फलानो गिरी, फलानो पुरी, त्यो एउटा त भइहाल्छ नाम सन्यासी। जो कर्म सन्यासी हुन्छ, म बालकृष्ण वाग्ले भोलि म सन्यास धारण गरेँ भने बालकृष्ण गिरी लेख्न सक्दछु। अर्थात् डाक्टर रामानन्द गिरी भनेर हामीले जुन स्वामीजीको नाम सुन्यौँ भने देवघाटका स्वामी हुनुहुन्थ्यो, 50 साल बित्नुभयो, कसैले सुन्नुभयो होला। त्यस्ता किसिमका सन्यासीहरू त्यो सन्यासी होइनन्।
तिनले पछि सन्यास राखेको हो। जो डाक्टर रामानन्द गिरी भनेको डाक्टर रामानन्द भनौँ पहिला अथवा रामानन्द भनौँ, पहिला रामानन्द सुवेदी हुनुहुन्थ्यो उहाँ। हामी जस्तै ब्राह्मण कुलमा जन्मिनु भएको व्यक्ति हो। 3 दाजुभाइ हुनुहुन्छ, धादिङका व्यक्ति, इन्डिया गएर पढ्नुभयो र संस्कृत गुरुकुलमा पढेर पछि वहीँबाट आजीवन सन्यास धारण गर्नुभयो। त्रिदण्डी हुनुभयो, अर्थात् जन्मेदेखि मृत्यु पर्यन्त उहाँले कुनै पनि गृहस्थ आश्रम ग्रहण गर्नु भएन, त्रिदण्डी स्वामी हुनुभयो। उहाँ स्वामीजीसँग हामी पढेका चेला हौँ। त्यस कारणले गर्दा त्यो सम्पूर्ण संस्कारमा स्वामी हुनको लागि त्यस्ता सन्यासी हुनेका कर्म सन्यासी पनि छुट्टै हुँदछन् भनेर बताएको छ। कर्म सन्यासीको पछाडिपट्टि लाग्दछ गिरिपुरी, भारती इत्यादि सबै जोडिन्छ, तर त्यो कर्मद्वारा जोडिएको हो, सम्पूर्ण रूपमा नामद्वारा जोडिएका पनि यी होइनन् भनेर बताएको छ। अब यी यहाँ बताएको छ हंस, परमहंस, कुटीचक्र, बहुदकाई, यी 4 थरी सन्यासीको विशेष किसिमको गणना गरेका हुन्छन्। यिनलाई सम्पूर्ण रूपमा त्यसरी भुइँमा गाड्नु वा नदीमा प्रवाहित गरिदिनु पर्दछ। हरि ओम तत्सत्। ओम अनादिनो देव शङ्खचक्र गदाधर अक्ष पुण्डरीकाक्ष प्रीतमोक्ष पदो भव। अकाल मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।